छोडिदिएको थिएँ कि तिनीहरूलाई। ओके ल सो हैन ओके समराइज गर्दै भने चाहिँ के हुन्छ भने मैले यसलाई समराइज गरेँ भने मेरो एलयु भन्दा चाहिँ यो के डिफरेन्स रहेछ फर्स्टमा एल ट्रान्सपोज एक्स एल इन्टु एल ट्रान्सपोज मान्नुपर्ने रहेछ अर यु ट्रान्सपोज इन्टु यु मान्नुपर्ने रहेछ कसको ठाउँमा ए को ठाउँमा है। त्यसपछि अरू त एज इट इज गर्ने हो। पछाडिको दुईटा पोर्सनलाई जेड मान्ने इजिकल टु बी गर्छ, जेडलाई सल्भ गर्छ, फेरि त्यसलाई सब्स्टिट्युट गर्छ, जेडको भ्यालु फाइन्ड गर्छ, जेडको भ्यालु लगाएर त्यो माथिको यल ट्रान्सपोज एक्समा राख्छ, एक्सको भ्यालु फाइन्ड गर्छ। ठिक छ ओके। सो अब तिमीहरूलाई मैले एउटा क्वेसन गराउँछु होइन। सो यो क्वेसन टिप ए प्लस 2b प्लस 3c इजिकल टु 5 छ होइन। अनि त्यसपछि 2a प्लस 8b प्लस 22c इजिकल टु 6 छ होइन। त्यसै गरी 3a प्लस 22b प्लस 82c इजिकल टु -10 छ। मैले अर्को क्लासमा त यो 8 राखेर गराएको थिएँ कि त्यो भएर त्यो यो झुकेर 8 भएछ होइन। सो 82 हुन्छ यहाँ तिनीहरूलाई मैले सचायो पछि सकाउँ त। सो यो भयो होइन यो क्वेसन भयो। अब यसलाई के भन्छ भने यहाँ क्वेसनमा थप्नु पर्यो भने सल्भ द फलोइङ लिनियर इक्वेसन युजिङ चल्स्की मेथड हैन ल ओके। अब पहिला त काम भनेको तिम्रो यही हो हैन ax इक्वल टु b नै हो तिम्रो काम पहिला हैन। सो सोलुसन भनेको हैन ए भनेको के हो ए भनेको 1 2 3 अनि 2 8 22 अनि 3 22 82 ल। पहिला त यो गिभन म्याट्रिक्स सिमेट्रिक छ कि छैन हेर। सिमेट्रिक छ भने बल्ल प्रोसिड गर हैन भने दिस इज नट सिमेट्रिक सो वी क्यान अप्लाई चल्स्की मेथड भनेर गर। अब यसमा अलिकति ट्रिक के पनि दिन सक्छ भने हेर है मैले त्यो असाइनमेन्टमा छ ठ्याक्कै अलिकति त्यहाँ बुद्धि लाउनु पर्ने हुन्छ हैन। त्यो तिमीहरूले ल ठिकै छ म भनिदिइहाल्छु हैन। त्यो सायद तिमीहरूले आफै बुद्धि लाउनु पर्ने हो हैन। के हुन्छ भने यसलाई तल माथि दिएको हुन्छ क्या। यसलाई के हुन्छ यताउति गरेको हुन्छ भनेको म त मैले कहिले कहिले यसलाई यताउता गर्यो भने पनि यो सुरुमा सपोज यो 2822 चाहिँ अहिले यहाँ तल छ अरे क्या। यो 2822 चाहिँ यहाँ तल छ अरे हैन। यो 2822 मैले यसरी छ अरे क्या यसलाई सपोज हैन। 2 यो 3 भयो 3 22 82 छ अनि यो 2 8 र 22 सपोज यसरी छ अरे। यो त हेर्दाखेरि त सिमेट्रिक देखिँदैन नि त हैन सिमेट्रिक छैन नि। सो सिमेट्रिक यो 2 लाई माथि ल्यायो भने त फेरि सिमेट्रिक बन्द रहेछ नि त हैन। त्यही भएर कहिले कहिले सिमेट्रिक जस्तो नदेखे पनि तिमीलाई यसो बुझ कि कहिले कहिले रोलाई चेन्ज गर्दाखेरि रोलाई यताउति गर्दाखेरि पनि सिमेट्रिक बन्छ कि भनेर कन्सेप्ट लाउनु पर्यो क्या। मैले ठ्याक्कै यस्तै खाले क्वेसन त तिमीहरूको असाइनमेन्टमा दिएको छु हैन। त्यहाँ धेरैले के भन्छ भने यो त सिमेट्रिक छैन गर्नै सकिँदैन भन्छ। बट के चाहिँ ध्यान दिनु पर्यो भने यदि मैले रोलाई इन्टरचेन्ज गरे पनि सिमेट्रिक बन्छ कि भन्ने कुरा चाहिँ त्यो पनि चाहिँ माइन्डमा चाहिँ हुनु पर्यो क्या है। तिमीलाई जाँचमा क्वेसन हेर्दाखेरि चाहिँ यो भर्खर मैले यसलाई यो 2822 लाई तल दियो भने त सिमेट्रिक बन्दैन तिमीले छोडेर आउँछौ पक्कै पनि हैन। सो यसलाई के गर्नु पर्दो रहेछ भने यदि मैले रोलाई पनि इन्टरचेन्ज गर्दा सिमेट्रिक बन्छ कि भनेर चेक गर। यदि त्यो गर्दा पनि बढ्न भने फाइनली के भन्न सक्छौ वी कान्ट अप्लाई चल्स्की मेथड। ठिक छ ओके। सो यो भयो हैन। यो असाइनमेन्टमा हेरे पनि यस्तै खाले क्वेसन छ क्या तिमीहरूको एउटा चल्स्कीको हैन। ओके सो अहिले त तिमीहरूको सर रो मात्र युज गर्ने कलम सर कलम पनि युज गर्न सकिन्छ सर। कलमलाई नगर रोलाई नै रो मात्र युज कलमलाई नगर रोलाई नै गर। गर्न मिल्छ कलमलाई पनि गर्न मिल्छ तर त्यही हो क्या बी र सी यता छ भने यो सी र बी यता चेन्ज भइदिन्छ क्या हैन। त्यो चाहिँ ध्यान दिनुपर्ने फेरि है। ठिक छ। अनि फेरि तिमीले यसलाई त के गर्ने हो यल र युमा लाने हो यल र युमा लाने हो अनि तिम्रो यल र युको पोजिसन पनि चेन्ज भइदिन्छ क्या हैन। तिम्रो यो ए हो यो सी हो यो बी हो यदि कलम चेन्ज गरेछ भने हैन। ठिक छ। कलम चेन्ज गर्नै पर्यो भने गर्न चाहिँ पाउँछौ। यदि गर्नै पर्यो भने त्यसरी गर्दाखेरि हुन्छ भने यु क्यान डु द्याट है। ओके सो अहिलेको केसमा त मेरो सिम्पल क्वेसन छ। अनि यो भनेको एक्स भयो एक्स भनेको कति छ एबिसी छ यो त लेख्न सकिहाल्छ हैन। अनि यो बी भनेको 5 6 र -10 ल। अब यो चेक गरै छ 1 2 3 1 2 3 2822 2822 322 82 322 82। सो यहाँ अगाडि लेख्न सक्छौ सिन्स द मैट्रिक्स ए इज सिमेट्रिक वी क्यान प्रोसिड एज भनेर लेख्न सक्छौ हैन। त्यो थ्योरी मैले लेखेर हैन। So following above matrix is symmetric, above given matrix or given a matrix is symmetric, so we can proceed as भनेर चाहिँ लेख्न सक्छौ।
त्यो ल्याङ्ग्वेजको कुराहरू म होइन तिमीहरूलाई आइहाल्छ त्यो कुरा। सो अब मैले के गर्छु भने लेट, अब मैले मान्ने भनेको के हो, लेट ए इज इक्वल टु, अब म चाहिँ यलबाट सुरु गर्छु है त होइन, यल र यल ट्रान्सपोज। तिमीहरूले यसैलाई यु ट्रान्सपोज र यु पनि मान्न सक्छौ, दुइटै हो क्या, यो गरे पनि हुन्छ यो गरे पनि हुन्छ होइन। ल अब मैले वेयर वेयर जहाँ चाहिँ मेरो एल भनेको कति हो भन्दाखेरि एल भनेको चाहिँ वेयर वेयर एल भनेको हिजो जस्तै हो, L11 यो 0, यहाँ एबिसी राखे पनि हुन्छ, तिमीहरूको चोइसको कुरा हो। L21 L22 होइन, यो फेरि 0 भयो, L31 L32 र यो कति भयो L33 भयो। अब हेर है, मैले लोवर ट्रायङ्गुलर मेट्रिक्सको ट्रान्सपोज गरेँ भने ठ्याक्कै पाउने भनेको फेरि अप्पर ट्रायङ्गुलर मेट्रिक्स नै हो क्या होइन, सरी यसलाई मैले ट्रान्सपोज गरेँ भने पाउने भनेको फेरि मैले के अप्पर ट्रायङ्गुलर मेट्रिक्स नै पाउँछु यहाँ, L11 होइन, त्यसपछि L21, त्यसपछि L31, 0 L22 अनि L32 होइन, त्यसै गरी फेरि 0 फेरि 0 L33। ल हेर एक्चुअली यो यल ट्रान्सपोज भनेको के नै हुने रहेछ, अप्पर ट्रायङ्गुलर मेट्रिक्स नै हुने रहेछ। सो यल र यु नै डिकम्पोज गरे जस्तो देखिन्छ क्या यहाँ पनि। तर के चाहिँ डिफ्रेन्स छ भने यहाँ चाहिँ हिजोको केसमा यता र यता गरेर टोटल 12वटा भेरिएबल थियो होइन, 12वटा अननोन भ्यालुहरू थियो भनौँ न होइन, ठिक छ, जसमा हामीले यसलाई 1 1 1 गर्थ्यो होइन। अब यहाँ यो अहिलेको कन्डिसनमा हेऱ्यो भने यहाँको भ्यालु र यहाँको भ्यालु सेम छ, यहाँ जे अननोन छ यहाँ पनि त्यही अननोन छ क्या होइन। त्यही भएर यहाँ चाहिँ हिजोकोमा गरे जस्तो धेरै अननोनहरू फाइन्ड गर्नु पर्दैन। यहाँ चाहिँ हामीले अननोन फाइन्ड गर्ने भनेको यो 6वटा अननोन मात्र हो, हिजो हामीले सायद 9वटा अननोन फाइन्ड गरेको थियो होला, यहाँ चाहिँ 6वटा अननोन फाइन्ड गरेर पुग्छ, ठिक छ। अनि आजको केसमा चाहिँ के छ भने हामीले हिजो जस्तै 1 1 1 मान्नु पर्दैन होइन, यहाँ चाहिँ त्यस्तो 1 1 1 मानेर गर्नु पर्दैन, यहाँ चाहिँ जे छ त्यही नै गर्नु पर्यो, ठिक छ। अब हामीले के गर्छौँ भने हाम्रो अब मेट्रिक्स कस्तो बन्छ भन्दाखेरि ए भनेको L11 0 0 L21 L22 अनि यो 0 भयो, यो 0, त्यसै गरी यो L31 L32 र यो फेरि कति भयो L33 भयो। सो यो मेरो लोवर ट्रायङ्गुलर मेट्रिक्स भयो, यसको ट्रान्सपोज भनेको L11 L21 L31, त्यसै गरी यो 0 भयो, L22 अनि यो L32 होइन, यो 0 भयो, यो पनि 0 भयो, सो L33। अब हिजो जस्तै मल्टिप्लाई गर्ने अरू प्रोसेस त सबै सेम नै हुने होइन। ओके, ए भनेको छ 1 2 3 2 8 22, ए भनेको चाहिँ 1 2 3 2 8 22 3 22 82। ल ठिक छ। ओके, अब यसलाई मल्टिप्लाई गर्नु पर्यो भने होइन, L11 इन्टु L11 भनेको के आयो, L11 को स्क्वायर आयो होइन, यो इन्टु यो भनेको के भयो L11 इन्टु L11 L स्क्वायर आयो, त्यो 0 भइहाल्यो। सो अर्को केसमा चाहिँ L11 इन्टु L21 भनेको L11 इन्टु L21 आयो, अरू 0 भयो, फेरि यो केसमा L11 इन्टु L31 आयो। ल ठिक छ, यो आयो। अब फेरि L21 ले यसलाई मल्टिप्लाई गर्छ, L21 इन्टु L11 सक्यो, यो भनेको L22 को स्क्वायर, सरी L21 को स्क्वायर प्लस L22 को स्क्वायर आउँछ होइन, यो भनेको फेरि के भयो L21 इन्टु L31 प्लस L22 इन्टु L32 भयो। ल ठिक छ। अब लास्टको एउटा गर्नु पर्यो होइन, यो भनेको L31 इन्टु L11, यो त हिजो पनि गरेको थियो होइन। सो अनि L31 इन्टु L11 सकिहाल्यो, L31 इन्टु L21 प्लस L32 इन्टु L22 भयो। फाइनली यो भनेको L31 को स्क्वायर L32 को स्क्वायर प्लस L33 को स्क्वायर आयो। ल ल यो मेरो भयो। अब हिजो जस्तै यता र उता इक्वेट गर्नु पर्यो, सो द्याट यहाँ लेखिदेऊ होइन, इक्वेटिङ LHS एन्ड RHS, इक्वेटिङ लेफ्ट ह्यान्ड साइड विथ राइट ह्यान्ड साइड होइन, RHS एन्ड LHS गर्यो भने के हुन्छ भने L11 भनेको मेरो कति भयो 1 भयो होइन, अनि L11 इन्टु L21 भनेको कति भयो 2 भयो।
सच द्याट यो L21 भनेको कति भयो 2 नै भयो हैन L11 इन्टु L31 भनेको कति भयो 3 भयो हैन L11 भनेको आन्सर सो यो पनि कति नै भयो 3 नै भयो ल ठीक छ अब हेर अब फेरि यो L21 आइसक्यो L11 यहाँ पनि आइसक्यो सो यसलाई गर्नु परेन अब मैले यसलाई गर्नु पर्यो यो भनेको L21 को स्क्वायर प्लस L22 को स्क्वायर इक्वल टु कति भयो 8 भयो 8 यो भनेको 4 L22 भनेको कति आयो ल L22 भनेको मैले पोजिटिभ भ्यालु मात्र दिएँ ल यसको रुट अन्डर गर्यो भने प्लस माइनस 2 आउँछ तर पोजिटिभ भ्यालु मात्र लिए हुन्छ हैन अनि त्यसपछि फेरि यो L21 इन्टु L31 प्लस L22 इन्टु L32 L22 इन्टु L32 ल यो भनेको छ 22 अनि L31 भनेको 3 3 दुना 6 भयो अनि प्लस L22 भनेको 2 2 L32 छ यो भनेको कति आयो 22 भयो हैन 16 6 22 भनेको 16 आयो सो यो भनेको कति आयो 8 आयो रहेछ L32 भनेको 8 आयो है 22 मा 16 घटाए सरी 6 घटाए 16 2 बाइ 16 भनेको 8 ल अब यो L31 र L11 यो पनि अलरेडी भइसक्यो होला L11 पनि आइसक्यो L31 पनि आइसक्यो यसलाई गर्ने भएन यसको पाली हैन यो पनि सबै आइसक्यो 31 छ 6 21 छ 6 32 छ 6 22 छ सबै छ सो यो पनि गर्नु पर्दैन फाइनली अब 3 चाहियो 6 वटा अननोन भन्दा निकाल्नु पर्दैन के एउटा अननोन यो भयो अर्को अननोन यो भयो दुईटा भयो तीनटा भयो चारवटा भयो पाँचवटा भयो सो सबैलाई गर्नु पर्ने यहाँ चाहिँ हैन यो भनेको L31 को स्क्वायर प्लस L32 को स्क्वायर प्लस L33 को स्क्वायर भनेको कति भयो 82 भयो 82 हैन L31 भनेको कति छ 3 सो यो 9 भयो प्लस L32 भनेको कति छ 8 सो यो 64 भयो हैन प्लस L33 को स्क्वायर इज इक्वल टु 82 कति भयो 9 4 13 3 हातलाई 1 73 L33 भनेको कति भयो 82 माइनस 73 12 मा 3 घटाए 9 हजुर 3 आयो 3 आयो ल ओके सो यो भनेको कति आयो 3 आयो ल है पोजिटिभ भ्यालु मात्र कन्सिडर गर सो नेगेटिभ भ्यालु पनि केही पनि हुनेवाला छैन हैन नेगेटिभ भ्यालु पनि आन्सर त आउँछ सो पोजिटिभ भ्यालु लिएरै गर ओके सो मेरो मेट्रिक्स कस्तो बन्यो भने मेरो L भन्ने मेट्रिक्स र L ट्रान्सपोज भन्ने मेट्रिक्स मेरो कस्तो बन्यो हैन ल यो र यो यसमा यो 0 यो 0 यो 0 हुन्छ यसमा चाहिँ यो 0 यो 0 यो 0 हुन्छ ल कति कति निकालेछ हामीले 1 L11 भनेको यो 1 L21 भनेको 2 L31 भनेको 3 L33 भनेको पनि 3 L22 भनेको 2 L32 भनेको 8 ल यस्तो आयो है यसैको ठ्याक्कै उल्टो त हुने हैन यो 1 2 3 अनि 2 2 2 0 त्यसैगरी 3 8 3 ल तिम्रो L पनि आयो L ट्रान्सपोज पनि आयो ओके अब के गर्नु पर्यो अब लेट भन्दा पनि पहिला यस्तो गरौँ हैन अब त हाम्रो त यस्तो आयो नि त हाम्रो त के आयो AX = B मा हामीले सब्स्टिट्युट गर्दाखेरि के आयो L * L ट्रान्सपोज X = के आयो B आयो हैन अब लेट L ट्रान्सपोज X = B भनेर लेट गरौँ हैन सरी Z भनेर लेट गरौँ ल Z भनेर लेट गरौँ अब यो Z भन्ने कुरा थाहा छैन सो त्यसलाई पनि मैले यही माथि गएर सुरुमै डिफाइन गरिदिन्छु हैन हिजो गरे जस्तै ल सुरुमै डिफाइन गरिदिउँ न यहाँ पनि हैन Z भनेको चाहिँ Z1 Z2 Z3 तिमीले अरु पनि मान्न सक्छौ हैन यो त Z एउटा भेरिएबल मान्दिएको मात्र हो सो Z1 Z2 Z3 हुन्छ भनेर मैले मान्दे अब तिमीले के गर्नु पर्यो भने अब त त्यसलाई सिम्पली हिजो जस्तै सल्भ गर्नु पर्यो हैन ल L ट्रान्सपोज X भनेको Z भयो हैन सुरुमा केलाई सल्भ गर्नु पर्यो अर्कोलाई देयरफोर LZ भनेको के भयो B भयो यसलाई सल्भ गर्नु पर्यो पहिला ठीक छ L भनेको छदै छ Z भनेको Z1 Z2 Z3 छदै छ B भनेको कति थियो 5 6 र -10 छदै छ हैन
यो भनेको भर्खर कति आएको थियो भन्दाखेरि 100 22 0 अनि 383 आएको थियो हैन। अब यसलाई के गर्नु पर्यो युजिङ फरवर्ड सब्स्टिट्युसन युजिङ फरवर्ड सब्स्टिट्युसन SUBSTITUTI युजिङ फरवर्ड सब्स्टिट्युसन गर्यो भने के भेट्छौ Z1 भनेको कति भेट्दो रहेछौ 5 भेट्दो रहेछ हैन। त्यसै गरी यो भनेको 2Z1 प्लस 2Z2 इजिकल टु 6 भयो हैन। यो भनेको अब हेर्दाखेरि यो भनेको त Z1 प्लस Z2 इजिकल टु कति भयो 3 भयो जस्तो भयो हैन यो भनेको। अनि 5 3 मा 5 घटा कति रहेछ -2 हुँदो रहेछ। सो Z2 भनेको -2 आयो है। अब यहाँ जोड घटाउमा चाहिँ मिस्टेक नगर, यत्रो माथिसम्म चाहिँ मिलाउँदै आउने। यो इक्वेसन सल्भ गर्दाखेरि मिस्टेक गर्ने काम नगर। यो भनेको 8Z2 प्लस 3Z3 इजिकल टु -10 भयो हैन। 3Z1 15 8 - 16 प्लस 3Z3 इजिकल टु -10 -1 भयो। -1 गरेर उता जोडिन्छ -9 भयो। Z3 भनेको -3 आयो है। ठिक छ। अब के गर्नु पर्यो, अब त फेरि यल ट्रान्सपोज एक्स भनेको के छ जेड छ हैन। यल ट्रान्सपोज एक्स भनेको जेड छ हैन। ठिक छ। अब यल ट्रान्सपोज एक्स जेड भनेपछि अब तिमीहरूले के गर्नु पर्यो भने यसलाई अब सब्स्टिट्युट गरिदिने मात्र हो यसलाई हैन, सिम्पली। ठिक छ नि। अब त तिमीले अघि त्यो हिजो अस्ति गरे जस्तै ठ्याक्क लगाएर यसलाई सब्स्टिट्युट गरिदिने मात्र हो हैन। यल ट्रान्सपोज भनेको पनि थियो मेरो कति थियो एक्स भनेको मलाई अहिले थाहा छैन हैन। जेड भनेको भर्खर कति कति निकाल्यो 5 - 2 र -3 निकालेर यल ट्रान्सपोज भनेको कति छ भन्दाखेरि चाहिँ 1 2 3 त्यसै गरी 2 2 0 भनेपछि 2 2 0 3 8 3 1 0 0 ल। यो भनेको ए बी र सी छ। अब यसमा के गर्नु पर्यो ब्याकवर्ड सब्स्टिट्युसन भनेको 3 टाइम्स सी इज इक्वल टु -3 सो द्याट सी भनेको -1 हैन। अनि 2b प्लस 8c इज इक्वल टु -2 सो द्याट कति भयो 2b यो उता जाँदाखेरि जोडियो हैन। -8 उता जाँदाखेरि +8 बन्यो। 8 मा 2 घटा 6 भयो। सो b भनेको 3 आउँदो रहेछ। अनि यो भनेको a प्लस 2b प्लस 3c इज इक्वल टु कति भयो 5 भयो। a भनेको थाहा छैन, b भनेको 3 गुना 6 अनि यो भनेको 3 एकाने 3 कति भयो 5। 6 मा 3 घटाए 3 5 मा 3 घटाए 2 2 3 - 1 आउँदो रहेछ ल। 6 मा 3 घटाए 3 भयो। 5 मा 2 घटाए 5 मा 3 घटाए 2 a भनेको 2 आयो। देयरफोर a भनेको 2 आउँदो रहेछ, b भनेको 3 आउँदो रहेछ, c भनेको -1 आउँदो रहेछ यसरी। ठिक छ, बुझिन्छ यो? बुझ्यो? बुझिन्छ सर। बुझिन्छ। सजिलो छ, त्यस्तो गाह्रो कुरा केही पनि छैन हैन। ल अब तिमीले के गर भने यसैलाई मैले अघि यसबाट गर तिमीले ल यु ट्रान्सफर इन्टु युबाट यसबाट गर ल यही क्वेसनलाई यही क्वेसनलाई योबाट गर त तिमीले ठ्याक्कै सेम आउनु पर्यो है। अब यसको एन्सर चेक गर्न पनि सकिहाल्छ हैन। तिमीलाई मैले क्याल्कुलेटरमा देखाएकै छु एन्सर चेक गर्ने तरिका। सो यो क्वेसनलाई अहिलेको भर्खरको क्वेसनलाई मैले चाहिँ यल टी इन्टु यलबाट गरेँ, तिमी सरी यल इन्टु एलटीबाट गरेँ। तिमीहरूले चाहिँ यु ट्रान्सपोज इन्टु युबाट गर ल अनि एउटै एन्सर निकाल। ओके, एल भनेको मैले मलाई के निकाल्नु पर्यो भने यु भनेको कति आउँछ, यु ट्रान्सपोज भनेको कति आउँछ, जेड भनेको कति आउँछ र यति निकाल्नु पर्यो। ओके, निकाल्दै गर है त। त्यति बेलासम्म म तिमीलाई एटेन्डेन्स पनि गर्दै गर्छु।
राजेन्द्र कुमार छ सर अनि राजेश स्मित प्रेजेंट सर। रामबहादुर प्रेजेंट सर रमेश प्रेजेंट सर। रमेश सिद्धार्थ प्रेजेंट सर। नित्यानंद प्रेजेंट सर। रोहन संतोष के गर्ला यस्तो सन्तोष छैन सागर सर प्रेजेंट सर प्रेजेंट सर सन्तोष खै त बोल्दैन त आज सन्तोष खै संतोष छ है सर। बोलिरहेको सन्तोष हो सर बोल। सर क्लासमा छ मैले त अघि बोलेन त्यही भएर उसलाई सर, सागर सन्तोष छ है। सागर छैन भयो भयो साजन श्रेष्ठ छ प्रेजेंट सर। बोलिराख्ने नि तिमीहरू अनि गौतम प्रेजेंट सर सन्देश प्रेजेंट सर। ओके अर्को सन्देश यस सर। सञ्जय यस सर। सञ्जीत सरोज माली यस सर। सौरभ यस सर। पूर्ण हैन शाश्वत छैन ऋषि प्रेजेंट सर शिवराज रिङ्कु Yes, sir. किसम Present, sir. सोनम सुजित सुभाष प्रेजेंट सर। सुदन यस सर अनि प्रेजेंट सर इन्द्र यस सर। तान्तोक केन्जी Present, sir. पवन प्रेजेंट सर कृष्ण योगेन्द्र प्रेजेंट सर। गणेश हैन प्रेजेंट सर। राकेश सुजन सरोज छैन मिलन सम्झना Present, sir. अनि सन्तोष ल ओके कसैको हाजिर छुटेन होला गऱ्यो तिमीले गर्न सक्छौ होला हैन सकिहाल्छ। ल यो कति आयो यु त निकाल्यो होला यु पनि निकाले कतिले निकाले यो कति आयो भन ल यो चाहिँ यति भ्याएर छन् न अझै टाइम बाँकी छ 15 मिनट 10 मिनट जस्तै बाँकी छ ल यो यु कति आयो यो यति मात्र कति आयो भन्नु भन्नु ल कसैले गर्यो कसैले गरेन ओके ए भनेको यु ट्रान्सपोज यु हुनु पर्यो ए भनेको छँदैछ सर यो पोइन्टमा आउनेलाई के गर्ने? पोइन्टमा नै आउँछ र पोइन्टमा आउँछ र भने U33 स्क्वायर इक्वल टु 82 आउँछ जस्तो लाग्छ हो र यो भनेको कति रे ए भनेको कति रे यो चाहिँ 1 2 3 1 2 3 अनि 2 2 8 2 2 8 22 हजुर 2 8 2 8 22 हो सर माथि 20 को R2 2 8 22 हैन यो 2 8 22 3 8 82 हैन ल यो हो है 322 8 322 हैन यहाँ सरी 322 ल
यो भनेको U1 U ट्रान्सपोज भनेको U11 अनि लोअर ट्रायंगुलर बन्छ भने चाहिँ यो 0 बन्छ, यो 0 बन्छ, यो U21 भयो, यो U22 भयो, यो 0 भयो, यो U31 U32 यो U33 भयो हैन। अनि U भनेको U11 0 0 0 यो गर्न सकिहाल्छ तिमीले हैन। यो 2 2 भयो, यो 23 भयो, यो U33 भयो हैन, U12 भयो, U13 भयो। ल अब यहाँ के गर्नु पर्यो भने U11 को स्क्वायर यो र यो गरे सक्यो, U11 इन्टु U12 भयो। त्यो माथिको जस्तै भ्यालु आयो त सर, L1 को जस्तै। के भयो त नि एउटै आउला, आउन सक्छ हैन। यो भयो हैन, यो फर्स्टको यो भयो। सेकेन्डमा भनेको U21 इन्टु U11 U21 इन्टु U11 आखिर आउने एउटै हो क्या यहाँ हैन। खास गरी उस्तै आउँछ U21 इन्टु U11 U22 को स्क्वायर U21 U21 को स्क्वायर र U22 को स्क्वायर। हजुर हजुर के भयो रे? U12 को स्क्वायर र U22 को स्क्वायर हो सर त्यहाँ। U12 को स्क्वायर आउँछ नि, U21 र U12 आएको छ। ए सरी मैले त यताउति सबै लेखिदिरहेछ फेरि। U21 नै आउँछ। हजुर यस्तो गरौँ न, पहिला U लेख अनि बल्ल त्यसलाई ट्रान्सपोज गर है। यो U11 यो U12 अनि यो U13। मैले त फेरि त्यो हुन्छ नि सबै भेरिएबलले फरक फरक राखिदिइरहेको छ। 0 भयो, यो U22 भयो, अनि त्यसपछि 0 U22 U33 अनि U12 U13 U22 U23 U33 भयो। ल यो भनेको त्यहाँ 31 हुन्छ होला नि कहाँ? यहाँ लास्टमा छ यहाँ 31 32 33 0033 0033 कहाँनिर भने यहाँ त्यो होइन माथि माथि यो भने कतातिर यही होला। यही हो। यो U12 को स्क्वायर प्लस U22 को स्क्वायर भयो हैन। त्यसै गरी यो भनेको U12 U13 प्लस U22 U23 भयो। ल U12 U22 U23 भयो हैन। यो भयो। ल ओके। सिमिलरली यो भनेको यो इन्टु यो 0 0 यो र यो 0 भयो 0 0 यो चाहिँ U33 को स्क्वायर यहाँ आउने भयो। U13 इन्टु यसले यसलाई U11 U13 यसले यसलाई यसले यसलाई U13 U11 हैन। हजुर अब यसले यसलाई भन्छ U13 U12 प्लस U23 र U22। ओके U23 र U22 हैन। यहाँ त्यही यही झ्याउ हुन्छ कि एबिसिडी राखेर गऱ्यो भने झन् सजिलो हुन्छ होला नि। यहाँ भनेको चाहिँ U13 को U13 को स्क्वायर प्लस U23 को स्क्वायर प्लस U33 को स्क्वायर। ठ्याक्कै अघि चाहिँ यल जस्तै हुन्छ क्या। भ्यालु पनि सेम आउँछ सर। सेम आयो सेम आयो। ए भइहाल्यो त भन्छ। अब त आन्सर U1 को आफै हेर्नुहोस् त्यहाँ U1 को भ्यालु 1 नै आउँछ, U12 को भ्यालु 2 नै आउँछ, U13 को भ्यालु 3 नै आउँछ। त्यही त भन्छ। अघिको यस्तो होला, अघिको U चाहिँ हाम्रो अघिको यल ट्रान्सफरसँग मिल्छ, यो U ट्रान्सफर र यलसँग मिल्छ होला हैन। यही होला हैन। हो सर। हो सर। यल भनेको चाहिँ U ट्रान्सफर हुन्छ, यल ट्रान्सफर भनेको U हुन्छ क्या हैन। त्यही भएर एउटै जसरी गरे पनि मिल्छ भनेको रिजन यही हो क्या हैन। यसबाट गर्दा पनि उसबाट गर्दा पनि हाम्रो अघि यलको भ्यालु चाहिँ हाम्रो U ट्रान्सफरको भ्यालु आउँछ, हाम्रो यल ट्रान्सफरको भ्यालु चाहिँ U को आउँछ। सो Z को भ्यालु पनि सेम नै आउँछ हैन। Z को भ्यालु सेम आउँछ होला पक्कै पनि हैन। Z भनेको सेम आउँछ अनि तिम्रो लास्टको X भनेको पनि सेम नै आउनु पर्यो। सो यसरी गर्न सक्छौ है त। ल यसलाई कन्टिन्यू गर, तिमीहरूले यसलाई फुलफिल गर, अनि केही क्वेसन रह्यो भने चाहिँ हामी फर्दर डिस्कस गरौँ है त। ल ओके। सो दिस मच फर टुडे। ऑल अफ यू टेक केयर, हैव अ नाइस डे, बाय बाय। स्टप गरिदिनु मलाई।